हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। यो जुन पीएमईपी को सिलेबस खण्ड ग को छ त्यो चाहिँ डिटो नेपाल पुलिस र नागरिक लगानी कोषको हो। त्यसमा सेम यही टपिकहरुबाट एमसीक्यू देखि लिएर सिप मूलक जानकारी पनि चेक गर्ने गर्छन्। आजको सेट 4 मा पीएमईपी अर्थात प्रधानमन्त्री रोजगार कार्यक्रमको प्राविधिक त खण्ड ग मा रहेको सिलेबस जस्ता कि फंडामेंटल अफ कंप्यूटर वर्ड प्रोसेसिंग, इलेक्ट्रोनिक स्प्रेडशीट, डाटाबेस मैनेजमेंट सिस्टम, प्रेजेन्टेसन सिस्टम जस्ता टपिकहरुबाट 10-10 वटा सबै टपिकबाट क्वेशन झिकेर यसको आधारमा म 50 वटा क्वेशन एमसीक्यू लिएर आएको छु। आजको भिडियो स्किप नगरिकन पूरा हेर्नु होला। यदि तपाईहरुलाई यही पीडीएफ चाहियो भने तपाईहरु आफ्नो मेल आईडी लेखेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। यो सिलेबस नेपाल पुलिस कम्प्युटर अपरेटर, असिस्टेन्ट कम्प्युटर अपरेटर, नागरिक लगानी कोष यो सबैको लागि धेरै नै इम्पोर्टेन्ट रहेको छ। एक्जाम को लागि धेरै नै हेल्पफुल हुनेछ भन्ने आशा राख्दै आजको क्वेशन 1 देखि स्टार्ट गर्न गइरहेको छु। हस्त साथीहरु ल हेर्नुहोस्। क्वेशन 1 नम्बरमा के रहेको छ? कम्प्युटर नेटवर्क इज ऑप्शन ए मा रहेको छ कलेक्शन अफ हार्डवेयर कंपोनेंट एंड कंप्यूटर्स, अनि सी मा रहेको छ शेयरिंग अफ सोर्सेज एंड इन्फर्मेशन, अनि बी मा रहेको छ इंटरकनेक्टेड बाय कम्युनिकेशन चैनल। सही आंसर कुन हुन्छ? कंप्यूटर नेटवर्क इज कलेक्शन अफ हार्डवेयर कंपोनेंट एंड कंप्यूटर, इंटरकनेक्टेड बाय कम्युनिकेशन चैनल, शेयरिंग अफ सोर्स एंड इन्फर्मेशन। यसको चाहिँ सही आंसर डी हुन्छ। अब क्वेशन नंबर 2 मा के छ? What is the size of MAC address? 2 को चाहिँ सही आंसर हुन्छ 48 बिट। अनि क्वेशन नंबर 3 मा के छ? Which of the following layer is not network supported layer? 3 को चाहिँ सही आंसर रहेको छ ट्रांसपोर्ट लेयर। अब क्वेशन नंबर 4 मा के छ? डिजिटल डिभाइस आर यसको चाहिँ सही आंसर हुन्छ डिजिटल क्लॉक। अब क्वेशन नंबर 5 मा के छ? प्राइमरी मेमोरी स्टोर्स 5 को सही आंसर हुन्छ डी ऑल ऑफ द अबव। डाटा एलोन, प्रोग्राम एलोन, रिजल्ट एलोन। अब क्वेशन नंबर 6 मा के रहेको छ? आफ्टर कॉपीइंग द कंटेंट हाउ मेनी टाइम्स कैन यू पेस्ट? 6 को चाहिँ सही आंसर हुन्छ डी मेनी टाइम्स। अब क्वेशन नंबर 7 को के रहेको छ? Mostly which of the following device is used to carry user file? 7 को सही आंसर हुन्छ फ्लॉपी डिस्क सही आंसर हो। अब क्वेश्चन नंबर 8 में के छ? एक्सेसिव पैरेलल प्रोसेसिंग इज रिलेटेड टू। 8 को चाहिँ सही आंसर हुन्छ तपाईको सी 5th जेनरेशन। एक्सेसिव पैरेलल प्रोसेसिंग इज रिलेटेड टू 5th जेनरेशन। अब क्वेश्चन नंबर 9 में के छ? When was the company named IBM? IBM चाहिँ कहिले चाहिँ नेम्ड भएको छ? 9 को चाहिँ सही आंसर हुन्छ 1924। अब क्वेश्चन नंबर 10 में छ? Which of the following storage device can store the largest amount of data? 10 को चाहिँ सही आंसर हुन्छ हार्ड डिस्क। अब क्वेश्चन नंबर 11 को के छ? Any file deleted in window goes into। 11 को चाहिँ सही आंसर हुन्छ तपाईको बी रिसाइकल बिनमा त्यो सेभ हुन्छ। अब क्वेश्चन नंबर 12 मा के छ? Which of the following is a disk compression file? 12 को चाहिँ सही आंसर हुन्छ ए। यो भिडियोहरु पूरा हेर्नु होला र तपाईहरु एकचोटी सबै आन्सर जान्नु होला। त्यसपछि पीडीएफ मा आफै टिक लगाई एकचोटी प्र्याक्टिस गर्नु होला। तपाईले पुरै कन्फर्म गरेर फेरि एकचोटी भिडियो हेर्नु होला अनि तपाईलाई थाहा लाग्छ कुन चाहिँ गल्ती हो कुन चाहिँ सही हो, प्र्याक्टिस पनि हुन्छ। अब क्वेश्चन नंबर 13 मा के छ? इंटरनेट एक्सप्लोरर इज। 13 को चाहिँ सही आंसर हुन्छ डी एन इंटरनेट ब्राउजर प्रोवाइडेड बाय विंडो ओएस एंड एक्सेस पॉइंट टू वर्ल्ड वाइड वेब। अब क्वेश्चन नंबर 14 मा के छ? Which of the following command is used to close the active window? 14 को चाहिँ सही आंसर हुन्छ कंट्रोल F4। शॉर्टकट कीबाट कहिले काहीँ क्वेशन सोध्न सक्छ। अब क्वेशन नंबर 15 में के रहेको छ? द शॉर्टकट की इज यूज्ड टू ओपन प्रॉपर्टीज विंडो ऑफ सिलेक्टेड आइटम इज। 15 को चाहिँ सही आंसर हुन्छ तपाईको सी ऑल्ट प्लस इंटर।
यसको चाहिँ सही आन्सर हुन्छ जब चाहिँ सर्टकट की ओपन प्रोपर्टिज को लागि भनेको छ अल्ट प्लस इन्टर गर्दा ओपन हुन्छ। अब क्वेशन नम्बर 16 मा के छ अ प्रोग्राम इज execution a program in execution is called 16 को चाहिँ सही आन्सर हुन्छ बी अ प्रोसेस। अब क्वेशन नम्बर 17 मा छ युजिङ विन्डो एक्सप्लोजर अ प्लस साइन इज इन फ्रन्ट अफ अ फोल्डर इन्डिकेट 17 को चाहिँ सही आन्सर हुन्छ द फोल्डर कन्टेन्स सब फोल्डर। अब क्वेशन नम्बर 18 मा के छ एमएस डोस वाज इंट्रोड्यूस्ड इन 18 को चाहिँ सही आन्सर हुन्छ बी 1981। 19 मा के छ when was MS Windows operating system introduced 19 को चाहिँ सही आन्सर हुन्छ बी 1985। अब क्वेशन नम्बर 20 को के रहेको छ कंट्रोल ए भनेको के हो त 20 को चाहिँ सही आन्सर कुन हुन्छ बी सिलेक्ट अल। कंट्रोल ए गर्दाखेरि सिलेक्ट अल फाइल हुन्छ। अब क्वेशन नम्बर 21 मा के छ हाउ क्यान यू एक्सेस द फ्रन्ट साइज टुल अन फर्मेटिङ टुलबार 21 को चाहिँ सही आन्सर हुन्छ कंट्रोल शिफ्ट र पी चाहिँ क्लिक गर्दाखेरि फन्ट साइज टुल फर्मेटिङ टुलबार आउँछ। अब क्वेशन नम्बर 22 मा के छ व्हाट इज द शॉर्टकट की टू सेन्टर लाइन द सिलेक्टेड टेक्स्ट 22 को चाहिँ सही आन्सर कुन हुन्छ बी चाहिँ सही आन्सर हुन्छ 22 को कंट्रोल प्लस ई गर्दाखेरि यो शॉर्टकट की सेन्टर लाइनमा एलाइन हुन्छ। अब सबै वर्डहरुको फाइलमा पनि त्यो युज हुन्छ र कंट्रोल ई गर्दाखेरि 23 को चाहिँ सही आन्सर हुन्छ तपाईको एलाइन सेन्टर हुन्छ। अब क्वेशन नम्बर 24 मा के छ व्हाट इज द डिफॉल्ट फॉन्ट used in MS Word 2007 document 24 को चाहिँ सही आन्सर हुन्छ सी क्यालिब्री। 10 मा पनि त्यही छ। क्वेशन नम्बर 25 मा के छ यू क्यान नट लिंक एक्सेल वर्कशीट डाटा टु अ वर्ड डकुमेन्ट 25 को चाहिँ सही आन्सर हुन्छ विथ द कॉपी एन्ड पेस्ट बटन अन द स्ट्यान्डर्ड टुलबार। अब क्वेशन नम्बर 26 मा के छ फर्मेटिङ अ सेल इज करेन्सी यू क्यान स्पेसिफाई 26 को चाहिँ सही आन्सर हुन्छ डेसिमल प्लेस र करेन्सी सिम्बल दुवै चाहिँ सही आन्सर हुन्छ। अब क्वेशन नम्बर 27 मा के छ व्हिच अफ द फलोइङ मेथड क्यान नट बी युज्ड टु इन्टर डाटा इन अ सेल 27 को चाहिँ सही आन्सर हुन्छ प्रेसिङ द एस्केप की ESC। अब 28 मा के छ अ वर्कशीट क्यान हैव अ मैक्सिमम अफ 28 को चाहिँ सही आन्सर हुन्छ डी 65535 65535 रो हुन्छ यसमा और त्यसमा एक्सेल फाइल हुन्छ त्यसमा 65535 वटा रो हुन्छ र कोलम पनि 256 वटा हुन्छ। अब क्वेशन नम्बर 29 मा के छ रिजल्ट राइट क्लिक समथिङ इन एक्सेल राइट क्लिक गर्दा के हुन्छ एक्सेल मा 29 को चाहिँ सही आन्सर हुन्छ ओपन अ शॉर्टकट मेन्यू लिस्टिङ एभ्रीथिङ यू क्यान डू द ऑब्जेक्ट। अब क्वेशन नम्बर 30 को के छ टाइपिकल वर्कशीट हैज अ नम्बर अफ कलम कति हुन्छ 30 को सही आन्सर हो बी। अघि म भनिसके थिए 30 को चाहिँ बी हुन्छ कलम 256 हुन्छ र त्यो 65000 कति हुन्छ। अब 65000 उसको चाहिँ 65535 हुन्छ रो चाहिँ र कोलम 256 हुन्छ। अब क्वेशन नम्बर 31 मा के छ व्हाट हैपन इफ यू एडिटेड एन इमेज इंसर्टेड इन in a PowerPoint what happen if you edited an image inserted in PowerPoint 31 को चाहिँ सही आन्सर हुन्छ the original file that was inserted is not changed। अब क्वेशन नम्बर 32 मा के छ 31 को त बुझ्नु भयो होला यदि कुनै फोटो यदि इन्सर्ट गर्नुहुन्छ भने त्यो चाहिँ ओरिजिनल फाइल चाहिँ एडिट हुँदैन यसमा एडिट गर्दा। 32 मा चाहिँ के रहेको छ Which command bring you to first slide in your presentation 32 को चाहिँ सही आन्सर हुन्छ तपाईको कंट्रोल होम। अब क्वेशन नम्बर 33 मा के छ which file format can be added to a PowerPoint show को लागि कुन फाइल हुन्छ 33 को चाहिँ
डी एन्सर हुन्छ। जेपीजी पनि जीआईएफ पनि डब्ल्युएभी पनि डी एन्सर चाहिँ सही एन्सर हुन्छ 33 को। 34 मा के छ which is the shortcut key to jump the first slide to the presentation। 34 को चाहिँ सही एन्सर हुन्छ कंट्रोल प्लस होम। अब क्वेश्चन नंबर 35 मा के छ to select more than one slide in the presentation। 35 को चाहिँ सही आंसर हुन्छ तपाईको कंट्रोल प्लस क्लिक ऑन स्लाइड। अब क्वेश्चन नंबर 35 मा के छ पावर पॉइंट प्रेजेंटेशन इज अ कलेक्शन अफ। 36 को चाहिँ सही आंसर हुन्छ तपाईको स्लाइड एंड हैंडआउट स्पीकर्स नोट आउटलाइन्स डी चाहिँ सही आंसर हुन्छ। अब 37 मा के छ व्हिच अफ द फलोइंग इज नोट अ लॉजिकल डाटाबेस स्ट्रक्चर। 37 को चाहिँ सही आंसर हुन्छ चेन। अब क्वेश्चन नंबर 38 मा के छ इन अ डाटा शीट व्हाट डज ईच रो रिप्रेजेंट। 38 को चाहिँ सही आंसर हुन्छ रेकर्ड। ईच रो रिप्रेजेंट रेकर्ड। 39 मा के छ which is the valid data type in SS। 39 को चाहिँ सही आंसर हुन्छ तपाईको नंबर टेस्ट करेंसी डी चाहिँ सही आंसर हुन्छ। अब क्वेश्चन नंबर 40 मा के छ इन MSSS फील्ड भ्यालु मे कंटेन। 40 को चाहिँ सही आंसर हुन्छ तपाईको टेस्ट डेट एंड टाइम अनि पिक्चर डी चाहिँ सही आंसर हुन्छ। अब क्वेश्चन नंबर 41 मा के छ अ कलेक्शन अफ रिलेटेड टेबल इज कॉल्ड। 41 को चाहिँ सही आंसर हुन्छ डाटाबेस सी। अब 42 मा के छ व्हाट इज द कीवर्ड शॉर्टकट टू मूव द लास्ट रेकर्ड इन अ टेबल। 42 को चाहिँ सही आंसर हुन्छ तपाईको कंट्रोल प्लस इंट लाई चाहिँ थिच्दा लास्ट टेबल मा चाहिँ डाइरेक्ट तपाईको शो गर्छ जंप गर्छ। अब 43 मा के छ प्रिंट ऑप्शन कैन बी चेंज्ड इन द प्रिंट। 43 को चाहिँ सही आंसर हुन्छ डायलॉग बॉक्स डी। अब 44 मा छ व्हिच मेजर डाटाबेस ऑब्जेक्ट स्टोर्स ऑल डाटा। 44 को चाहिँ सही आंसर हुन्छ टेबल डी। अब क्वेश्चन नंबर 45 मा के छ एसएस फाइल ऑपरेशन कैन बी फाउंड बाय क्लिकिंग द। 45 को चाहिँ सही आंसर हुन्छ बॉटम ऑफिस बॉटम। अब क्वेश्चन नंबर 46 मा के छ द डिफॉल्ट एंड मैक्सिमम साइज अफ टेक्स्ट फील्ड इन एसएस। 46 को चाहिँ सही आंसर हुन्छ तपाईको ए 50 एंड 255 कैरेक्टर। अब क्वेश्चन नंबर एस मा त बुझ्नु भयो होला 45 मा त बुझ्नु भयो होला 45 मा चाहिँ सी आंसर हुन्छ अफिस बटम र 46 मा चाहिँ ए हुने भयो 50 देखि 255 कैरेक्टर को टेक्स्ट फील्ड मा मैक्सिमम साइज हुन्छ डिफॉल्ट साइज। अनि व्हाट इज द फलोइंग डाटाबेस ऑब्जेक्ट होल्ड डाटा। व्हाट इज द फलोइंग डाटाबेस ऑब्जेक्ट होल्ड डाटा। 47 को चाहिँ सही आंसर हुन्छ तपाईको टेबलले सबै डाटा होल्ड गरिरहेको हुन्छ। अब 48 मा के छ व्हिच अफ द फलोइंग इज नॉट अ क्लास बेस्ड ऑन साइज। 48 को चाहिँ सही आंसर हुन्छ तपाईको डिजिटल कंप्यूटर। अब 49 मा के छ मोडेल 5100 वाज। 49 को चाहिँ सही आंसर हुन्छ तपाईको द फर्स्ट पीसी बिल्ट बाय IBM इन 1957। अब 50 मा के रहेको छ व्हिच अफ द फलोइंग जनरेशन कंप्यूटर हैड एक्सपेंसिव ऑपरेशन कॉस्ट। 50 को चाहिँ सही आंसर हो चाहिँ फर्स्ट जनरेशन हैन। व्हिच अफ द फलोइंग जनरेशन कंप्यूटर हैड एक्सपेंसिव ऑपरेशन कॉस्ट। फर्स्ट जनरेशन को पहिला कंप्यूटर थिएन स्टार्टिङ मा आएको थियो त्यही भएर फर्स्ट जनरेशन को हुन्छ सबैभन्दा हाई एक्सपेंसिव कॉस्ट थियो हैन। त्यसपछि अलिअलि कम हुँदै गयो एज पर। अब क्वेश्चन नम्बर अर्को चाहिँ अर्को 50 वटा सेट्स अर्को सेटमा ल्याउँछु सेट 6 तिर अनि त्यसमा चाहिँ 50 वटा इम्पोर्टेन्ट क्वेशन नै हुन्छ। यदि तपाईहरुलाई यो पीडीएफ चाहियो भने मेल आईडी राख्नु होला। हस्त साथीहरु आजको भिडियोमा यतिकै।
अर्को भिडियो ल्याउने छु चाँडै नै र मेन फोकस मेरो तर्फबाट चाहिँ टेक्निकल पोर्सनमा दिनु होला। टेक्निकल पोर्सनले कहिले पनि धोका दिन सक्दैन। टेक्निकल पोर्सनमा तपाईहरु स्ट्रङ भएर जानुभयो भने जुन पनि बेला फाइट गर्न सक्नुहुन्छ, जुन पनि बेला कुनै पनि एक्जाममा फाइट गर्न सक्नुहुन्छ। यदि तपाईको टेक्निकल पोर्सन स्ट्रङ छ भने मात्रै यो सेटहरु पुरै फलो गर्ने। यदि स्ट्रङ छैन भने अहिलेको लागि पहिला टेक्निकल पोर्सन सुधार्नु पर्यो हैन, किनकि मेन चाहिँ कम्पिटिसन त्यहीमै हुन्छ। हस्त साथीहरु, धन्यवाद। अल द बेस्ट फर PMEP।